हजुर, यी हुन् मानबहादुर उर्फ माने जो अहिले बेरोजगार छन्, र यी हुन् मानेको बुढी मनमाया उर्फ मनु, र यिनको रोजगार पनि रहेको छ। ल आउनुहोस् त अब हेरौँ यी दुईको लाइफ कसरी चलिरहेको छ। भइहाल्यो नि त आज, अब ढिलो भइहाल्यो, आज पाकिसकेको छ, लिएर आइसकेको छ, खाएर गइहाल्यो नि त। हो तेरो यही बेहोराले गर्दा नि त आफू त बेरोजगार भएर घरमा बसेको छस् होइन। कुन दिन मेरो पनि यस्तै तालले गर्दा जागिर छुट्छ अनि मलाई पनि आफू जस्तै बेरोजगार बनाएर राख्छस् घरमा। गएको कुरा छाड्देऊ, अब अफिस जाने बेला किन मुड अफ गर्छौ होइन। खाना बनाएर लिएर आएको छु, खाएर जाऊ न त मनु। त्यसै पनि टाइममा खाना नदिएर त तैँले मेरो दिमाग खराब बनाइसकेछ होइन। अब यहाँतिर बसेर धेरै नभुक है तैँले, अब मलाई जान दे अफिस। केही छैन, आज ऊ आउनुभन्दा पहिला चाहिँ नास्ता बनाएर राखिदिनु पर्ला। उफ, टाइम त धेरै भइसकेको रहेछ। बिहान केही पनि नखाएर गएको, प्लस झगडा गरेर गएको थियो। अब केही खायो कि खाएन कुरा बुझ्नु पर्यो फोन गरेर। भगवान, कति फोन गरेको होला हौ यो मान्छेले त। हेलो, के गो हेलो, एक्चुअली बुझ्नु पर्दैन फोन काटिसकेपछि अफिसमा छ भनेर। त जस्तो घरमा बेरोजगार भएर थ्याच बसेको त छैन नि, म आफ्नो काम गर्नुपर्छ मलाई। होइन, मैले अब तिमीले खाना खायो कि नै भनेर कल गरेको थिएँ नि त। के को खाना, टाइममा खाना खानु लागि तैँले पकाएर दिएछ र, अब मलाई फोन नगरे यहाँ दिमाग खराब हुनेछ।
माछे आइहाल्ने छु त। त्यत्रो गाली खुवाएर त्यत्रो गरेर दिउँसो बसेन, बिर्स्यो भन्ने सोच्यो होलास्। साला खाते बेरोजगारी, तर सुत आफ्नो ठाउँमा, सँगसँगै आउने सुत त। तमासालाई बेरोजगारले मेरो दाजु भनेर हुन्छ? म अफिस जाने मान्छेको एक रुपियाँ कमाएर ल्याउनु छैन, केही पनि आउँदै मेरो सँगसँगै दाजु राख्छ। यहाँ सुत तर साला खाते, मान्छेलाई कमाएर ल्याउनु कति गाह्रो हुन्छ, त्यही पनि टाइममा खाना घिच पकाएर घिचाउनु नसक्ने। साला यत्रो भन्दा पनि लाज सरम छैन, अलिकति घिन छैन, गएर एक दुई पैसा कमाउनु नि, 100 रुपियाँ कमाउनु नि। कमाएर ल्याएको साला घरमा ल्याएको रासन पानी पनि ठिक समयमा पकाएर खुवाउन नसक्ने साला खाते। साला तँ जस्तो बेरोजगारी त बचेको भन्दा मरेको राम्रो छ कि, बरु एक छाक खाना त बच्छ नि, मेरो चामल त बच्छ नि, खानाको काल मारो। उठ्न के भयो, उठ।